सिङ्गो एमाले पम्ती जो अहिले प्रवेशको एउटा जबरजस्त लहर छ देशव्यापी रूपमा, तपाईँलाई जानकारीको लागि म भन्न चाहन्छु, हामीले अस्ति 10 औँ राष्ट्रिय महाधिवेशन आयोजना गरिरहँदा लगभग 8.5 लाख पार्टी सदस्य थियो भने अहिले 11 लाखभन्दा बेसी सदस्य सङ्ख्या पुगेको छ। एउटा उत्साहजनक स्थिति हो। यस्तै पार्टी प्रवेशीहरूको विभिन्न राजनीतिक दलहरूबाट दल त्याग गरेर नेकपा एमालेमा प्रवेश गर्नेहरूको ठुलो सङ्ख्या छ र सामाजिक क्षेत्रमा विशेष किसिमले योगदान गर्ने व्यक्तिहरू पनि आइरहनु भएको छ। त त्यो प्रवेश गर्नुहुने साथीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ र यसबिचमा सचिवालयले जो विभिन्न निर्णयहरू गर्यो त्यो निर्णयहरूलाई अनुमोदन गर्ने काम पनि भएको छ र यसमा खास गरी नेतृत्व यो निर्वाचन यो केवल निर्वाचन मात्रै होइन एउटा ठुलो लडाइँ हो। यो मुलुक दुईवटा ध्रुवमा ध्रुवीकृत छ। यो लडाइँ यो निर्वाचनमा प्रकट भएको यो लडाइँ भनेको कस्तो छ भन्दा एकातर्फ परमादेशी शक्ति छ परमादेशको बलमा चल्ने र अर्को चाहिँ जनादेशबाट निर्मित भएको शक्ति छ। यो दुई शक्तिको बिचको जुन खालको एउटा लडाइँ छ यो लडाइँमा हामीले जित हासिल गर्नुपर्छ भन्ने मानसिकताका साथ हामीहरू यो बैठक सम्पन्न गरेर निस्केका छौँ। त्यस कारणले बैठकको बारेमा जुन तपाईँको जिज्ञासा थियो यिनी विषयमा हामी छलफल गरेका छौँ र यो निर्णयको आधारमा अब हामी आउने दिनमा योजनाबद्ध ढङ्गले अगाडि बढ्छौँ। अब भनौँ न निर्वाचनको लागि 2 महिनाभन्दा कम समय छ। यो अवधिभित्र सिङ्गो पार्टी शक्ति परिचालित गर्ने हिसाबले हामी लागेका छौँ। होइन उम्मेदवारको मापदण्डको बारेमा त प्रष्ट कुरा यो जित्ने मान्छे चाहियो टिक्ने मान्छे चाहियो। अब जित्नु पऱ्यो निर्वाचनमा जाँदाखेरि जित्नु जित्ने मान्छे पऱ्यो तर जितेर मात्रै पनि हुँदैन एउटा टिक्नु पनि पऱ्यो विचारहरूमा टिक्नु पऱ्यो दृढतापूर्वक उभिनु पऱ्यो पार्टीको पक्षमा दृढतापूर्वक उभिनु पऱ्यो। यस हिसाबले हामीले केही मापदण्डहरू तय गरेका छौँ। त्यही मापदण्डको आधारमा हामी उम्मेदवारहरूको सिफारिस विभिन्न तहमा रहेका उम्मेदवारहरूलाई सिफारिस गर्ने विभिन्न तह तोकिएको छ। जस्तो भनौँ न महानगरपालिका उपमहानगरपालिकाका प्रमुख उपप्रमुखहरूको सिफारिस गर्ने निर्णय गर्ने केन्द्रले गर्छ तर प्रदेशको सिफारिसमा गर्छ। यस्तै किसिमले विभिन्न हाम्रो पालिका गाउँपालिका तहका प्रमुख या वडा अध्यक्षहरूको सिफारिस जिल्लाले गर्ने यस्तै खालको हामीले मापदण्डहरू तयार गरेका छौँ। यसमा एउटा कुरा यसमा होइन यसमा ओपन बस्ने भन्ने कुरै होइन। हामीले प्रष्टसित भनेका छौँ हामीहरू निर्वाचनलाई ध्यानमा हालेर कुनै गठबन्धन बनाउँदैनौँ। हामी हाम्रा खुट्टामाथि विश्वास गर्छौँ। जुन खुट्टाले भैँटिएको छ भैँटिएका हाम्रा खुट्टाहरूमाथि हामीलाई विश्वास छ। हामी त्यसमै उभिएर यो प्रतिस्पर्धा रूपी लडाइँमा सामेल हुन्छौँ। जसलाई आफ्नो खुट्टामाथि भरोसा छैन विश्वास छैन उसलाई मात्रै बैशाखी चाहिन्छ। हामी त्यो बैशाखीको पक्षमा छैनौँ एउटा यो। दोस्रो कुरा चाहिँ के हो भन्दा निर्वाचनमा कतिपय ठाउँमा लोकल आवश्यकताको आधारमा सिट एरेन्जमेन्ट हुनसक्छ त्यो अलग कुरा हो। त्यो चाहिँ स्थानीय पार्टीले के ठान्छ स्थानीय साथीहरूले के ठान्नुहुन्छ त्यस आधारमा हुन्छ। तर केन्द्रबाट हामी कुनै गठबन्धन बनाउँदैनौँ गठबन्धन बन्दैन गठबन्धन बनाउँदैनौँ।